नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै नेपाल न्यूजमा यहाँलाई स्वागत छ म ऋषिका मगर सुरुमा मुख्य समाचारका शीर्षकहरू विरोधका बीच अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन सदनमा टेबल राष्ट्रिय गौरवको रूपमा ग्रहण गर्नुपर्ने मन्त्री कार्कीको भनाइ एमसिसीलाई सदनले पारित गरी गलत नजिर बस्ने पूर्व प्रधानमन्त्री खनालको दावी एमसिसीका बहानामा नेपाललाई ट्र्यापमा पार्ने काम गरिएको धारणा एमसिसीका विषयमा डबल स्ट्यान्ड छान्न नेपाली काङ्ग्रेसका महामन्त्री थापाको सुझाव एमसिसीलाई अघि बढाउनु नेपालको स्वाधीनता माथिको वज्रपात भएको भीम रावलको टिप्पणी पाकिस्तानको पेशावर एक प्रहरी चौकीमा ग्रेनेड आक्रमण तीनजना प्रहरी घाइते शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जौला खेली क्लब विजय हिमालयन शेर्पा क्लब 2-1 गोलले पराजित अब समाचार विस्तारमा सत्तारूढ दलकै सांसदको विरोधका बीच अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँग भएको मिलेनियम च्यालेन्ज अकाउन्ट एमसिए कम्प्याक्टलाई सरकारले सदनमा टेबल गराएको छ आइतबार बसेको प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर जनार्दन शर्मा उपस्थित नभएपछि उक्त प्रस्तावलाई संचार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले टेबल गराउनु भएको हो कार्की एमसिए कम्प्याक्टमा नेपालका तर्फबाट हस्ताक्षरकर्ता समेत हुनुहुन्छ कार्कीले प्रतिनिधि सभाको बैठकमा प्रस्ताव टेबल गर्दै गर्दा सत्तारूढ दलका सांसदहरू समेत उठेर नाराबाजी गरेका थिए प्रतिनिधि सभामा सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले विरोधमा नाराबाजी गरेका थिए एमसिसी सम्झौता सदनमा टेबल गर्दै संचार मन्त्री कार्कीले सो सम्झौताले नेपालमा प्रसार लाइन निर्माण भई मुलुकमा उत्पादित विद्युतको व्यापारमा सहज हुने बताउनु भयो एमसिसी अनुदानबाट प्राप्त सहयोगले 5 वर्षभित्रै आयोजनाहरू सम्पन्न हुने भन्दै मन्त्री कार्कीले सबै नेपालीले आयोजनालाई राष्ट्रिय गौरवको रूपमा ग्रहण गर्नुपर्ने बताउनु भयो सम्माननीय सभामुख महोदय यो प्रस्ताव अमेरिकी सहयोग निकाय एमसिसीले नेपाल सरकारलाई 400 केभी क्षमताको विद्युत प्रसारण लाइन निर्माण र देशका विभिन्न स्थानमा सडक खण्डहरूको मर्मत सम्हारका लागि अमेरिकी डलर 500 मिलियन अमेरिकी डलर अनुदान सहायताको रूपमा उपलब्ध गराउने विषयसँग सम्बन्धित छ अन्तमा सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2075 को नियम 222 बमोजिम नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु धन्यवाद त्यसअघि बैठकमा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले सदन अवरुद्ध भएको अवस्थामा एमसिसी सम्झौता टेबल गर्ने विषयमा पार्टीको ध्यानाकर्षण भएको बताउनु भयो संसद अवरुद्ध भइरहेको अवस्थामा संसदमा महत्त्वपूर्ण विषयमाथि छलफल हुन नसक्ने र एमसिसीका राष्ट्रिय हित विपरीतका प्रावधान संशोधन गरेर मात्र सहमतिका आधारमा अगाडि बढाउनु पर्ने आफ्नो पार्टीको धारणा रहेको उहाँले बताउनु भयो त्यस्तै नेकपा एमालेका नेता एवं सांसद भीम रावलले नेपालको संविधान र कानूनमाथि आघात पर्ने एमसिसी सम्झौताको केही प्रावधानका बारेमा राजनीतिक दलका बीचमा सहमति नभई यो कसरी टेबल भयो भनी प्रश्न गर्नुभयो नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुब्बाले एमसिसी सम्झौताका कतिपय प्रावधान नेपालको कानून विपरीत भएको र नेपालको हित विपरीतको सम्झौतालाई संसदबाट अनुमोदन गरिनु नहुने बताउनुभयो राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले एमसिसी परियोजना राष्ट्रिय हितमा नभएको भन्दै यसलाई खारेज गरिनुपर्ने बताउनुभयो एमसिसी सम्झौतालाई
यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, अनि मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। तर यसमा अहिलेसम्म संशोधन भएको छैन र संशोधन नभएको स्थितिमा चाहिँ अहिले प्रक्रिया अगाडि बढाउनका लागि चाहिँ तपाईँको सन्धि सम्झौता सम्बन्धी संविधानले व्यवस्था गरेको 189-180 चाहिँ दफामा तपाईँ धारामा जुन खालको व्यवस्था छ त्यसको प्रतिकूल पनि छ, त्यसँग मेल खाँदैन र सन्धि एन 2047 चाहिँ प्रावधानसँग पनि मेल खाँदैन र यो चाहिँ आर्थिक सम्झौता सम्बन्धी विषयमा आर्थिक अनुदान सम्बन्धी सम्झौता सम्बन्धी विषयमा सदनमा अनुमोदन गराउने खालको विगत कालको प्र्याक्टिस पनि छैन। सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। सभामुखज्यूले अब संसदीय परम्परा अनुसार सभामुखज्यूले रुलिङ गरिसकेपछि पालना गर्ने कुरा एउटा पाटो भयो, तर यो विषयमा हामीले गम्भीरतापूर्वक ध्यान आकर्षण गराएका छौँ। कार्यव्यवस्था परामर्श समितिमा पनि हामीले असहमतिको पत्र दर्ज गरेका छौँ। यो प्रक्रियाको बारेमा, यो कार्यसूचीको बारेमा असहमति पत्र दर्ज गरेका छौँ। यही कुरा सम्माननीय सभामुखज्यू मार्फत हाउसलाई पनि जानकारी गराउन चाहन्छौँ र यस प्रकारको चाहिँ हल्ला के अरे अवरोध भइरहेको अवस्थामा यो छलफल चलाउने प्रक्रिया कसरी अगाडि बढाउने यो चुनौतीको विषय छ। त्यस कारणले सदन अवरोध खुलाउनका लागि चाहिँ सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। सदन खुलाएर चाहिँ एउटा सहज खालको प्रक्रिया, छलफलको प्रक्रिया वातावरण बनाउनका लागि पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यो देश कानुनी शासनबाट चल्छ कि एउटा कुनै विदेशीको धाक धम्कीको अगाडि लम्पसार परेर नेपाली जनताको आवाजलाई कुल्चेर आफ्नो जनताको आवाज नसुन्ने, विदेशीहरूसँग डराउनु पर्ने, त्रसित हुनुपर्ने तर्क दिएर आज जसरी कुनै कतिपय देशहरूमा यस्तै संसदका निर्णयबाट देशका सिमानाहरू मेटिएका छन्, हामी ती इतिहासबाट समेत पाठ नसिकेर नेपाली जनताको आवाजलाई कुल्चेर जसरी आज यो विषयलाई टेबल गरिँदैछ, जस्तो वातावरणमा टेबल गरिँदैछ, यो एकदमै आपत्तिजनक छ। यो स्वतन्त्र स्वाधीन सार्वभौम नेपाली जनताको अपमान हो, यो संसदको अपमान हो, यसको विशेषाधिकारको अपमान हो। यस्तो यो टेबल ल्याउने काम बन्द गरियोस् भनेर म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट अमेरिकी झन्डा आउँदैछ के, अमेरिकी सेना आउँदैछ के, सम्झौता हेर्नु पर्दैन के, नेपाली कङ्ग्रेसले अब हामी नेपाली होइन भन्ने भयो, यो जनताको प्रश्न हो। यदि नेपाली कङ्ग्रेसले आफूलाई नेपाली जनता हो भन्ने हो भने अमेरिकी मन्त्रीलाई भन्नुपर्छ हाम्रो प्रधानमन्त्रीलाई किन धम्की दिएको। एमसिसी सम्झौताको दफा 2.7 अमेरिकी कानुन र अमेरिकी नीतिलाई विरोध गर्न नपाउने भनेर किन सही भयो। दफा 4.2 एमसिसीका सहायक उपाध्यक्ष, अपरेसन विभागका सहायक उपाध्यक्षलाई एसिया, पेसिफिक, ल्याटिन अमेरिका, युरोपको अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख छ। दुई देशको सम्झौतामा युरोप, ल्याटिन अमेरिका, एसिया, पेसिफिकको कुरा कहाँबाट आयो, किन आयो? यो अमेरिकी सैन्य मोर्चा हो हिन्द प्रशान्त क्षेत्रमा, त्यस कारण यो सम्झौतामा सही गराइसकेको छ। हामीले सही गर्नुहुने मन्त्रीज्यूलाई पनि यहाँ स्पष्टीकरण लिनुपर्छ, यस्तो दफा अध्ययन नगरिकन किन सही गर्नुभयो। र त्यसपछि दफा 6.8 एमसिसीको हैसियत भनेको नेपाली जनता मरे पनि मृत्यु भए पनि कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। एमसिसीको कारण नेपाली जनताको मृत्यु भएपछि उजुरी दिन नपाउने के यो अर्को फाँसीबाट होइन? कतिपय संस्थाहरूले नदिएको कारहरूलाई न्यूनीकरण गर्ने हो भने लिने हो भनेदेखि त्यो चल्न सक्छ सहमुख महोदय, तर देश पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय, यो एमसिसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गराउनुपर्छ। जसरी श्रीलङ्काले एमसिसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। यो कसको बलमा ल्याइएको हो सभामुख महोदय? कसैको दमन, कसैको दबाब हाम्रो सार्वभौम सम्पन्न नेपाली नागरिकलाई सहय हुने छैन, त्यसैले यसलाई खारेज गर्नुपर्छ सभामुख महोदय। संचार मन्त्री कार्कीले सम्झौता टेबल गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले फागुन 12 बस्ने गरी बैठक स्थगित गर्नुभएको छ। बैठकमा एमाले सांसदले गैर सांसदलाई प्रवेश निषेध गर्नुपर्ने, संवैधानिक सर्वोच्चता कायम गर्नुपर्ने लगायतका माग गर्दै नाराबाजी गरेका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले एमसिसीलाई सदनले पारित गरी गलत नजिर बस्ने बताउनु भएको छ।
शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै खनालले करार सम्झौताहरूलाई दुनियाँको कुनै पनि संसदमा लगेर अनुमोदन गर्ने परम्परा नरहेको भन्दै एनसिसीलाई सदनले पारित गरे गलत नजिर बस्ने बताउनु भएको हो। उहाँले संविधान विपरीत एनसिसीलाई सदनमा पारित गर्न नहुने बताउनु भयो। उहाँले एमसिसीका बहानामा नेपाललाई ट्र्यापमा पार्ने काम गरिएको धारणा राख्नुभयो। हाम्रो देशका केही नेताहरूले गर्नुभएको छ, म यसप्रति दुःख प्रकट गर्न चाहन्छु, खेद प्रकट गर्न चाहन्छु। यो आफै मेरो कार्यदलले दिएको जुन रिपोर्ट छ त्यो रिपोर्टले यसो गर्नु हुँदैन भन्छ। हिजोको मात्रै तपाईँको कति हो मलाई इमेल पठाइदिनुहोस्, तपाईँलाई म पठाइदिन्छु। यो एउटा करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई पहिल्यै पनि कुनै पनि देशको संसदमा अनुमोदन गर्ने गरिँदैन र हामीले पनि यस्ता आर्थिक सम्झौताहरू त झनै गर्नु पर्दैन। तर जुन ढङ्गले ल्याइयो त्यो गलत नजिर बसाइँदैछ। अब नेपाललाई एउटा ट्र्यापमा पारिँदैछ। अब अरू कुनै पनि देशहरूले यस्ता सम्झौताहरू चाहिँ अनुमोदन गर्नु पर्यो भने नेपाल बाध्य हुन्छ त्यसको लागि। एक दोस्रो, हामीसँग जुन संविधान छ, संविधान सभाले बनाएको संविधान, त्यो संविधानको धारा 279 सङ्घीय ऐन बनाएर मात्रै यस्ता खालका सन्धि सम्झौताहरू अनुमोदन गराऊ भन्छ। चारवटा कारणले मात्रै, चार प्रकारका सन्धि सम्झौताहरू मात्रै यो ठाउँमा अनुमोदनको लागि ल्याइने गरिन्छ, ल्याउनु पर्छ। तर अहिलेसम्म सङ्घीय ऐन पनि बनाएको छैन। सङ्घीय ऐन नै नबनाइकन संविधानलाई मिचेर जबरजस्त आज जुन ढङ्गले चाहिँ यो टेबल गर्ने काम गरियो त्यो अर्को संविधान विरोधी काम भयो, संविधानलाई मिच्ने काम भयो यो। तेस्रो कुरा भनेको, अहिले संसद चलिरहेको छैन, प्रमुख प्रतिपक्षले संसदलाई डिस्टर्ब गरिरहेको छ, संसदमा नारा लगाइरहेको छ। त्यस्तो बेलामा कुनै पनि कार्यसूचीहरू आउँदैनन्। सामान्य कहिलेकाहीँ अप्ठ्यारो परेका बेला आए पनि यो त गम्भीर महत्त्वको, दीर्घकालीन महत्त्वको, राष्ट्रको स्वाधीनतासँग, राष्ट्रको स्वतन्त्रतासँग, राष्ट्रको सार्वभौमसत्तासँग जोडिएको विषय हो यो। त्यसकारण यस्ता विषयहरूलाई यस्तो एउटा चाहिँ गन्जागोल भइरहेको बेलामा प्रस्तुत गर्ने कुरा अर्को लज्जास्पद कुरा हो। त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिवेन्द्र प्रसाद बडुले आउँदो संसद बैठकबाट एमसिसी बारे छलफल हुने बताउनुभयो। उहाँले प्रक्रिया अनुसार परियोजना अनुमोदनका लागि अघि बढ्ने उल्लेख गर्नुभयो। जसका निमित्त जसको पक्षमा पक्ष प्रत्यक्षमा क्रिया प्रतिक्रियाहरू भइरहेका थिए सडकतिर, त्यो सडकको प्रतिक्रियाहरूलाई जवाब दिनका निमित्त अब यो परियोजना संसदमा प्रवेश गरेको छ र संसदमा तपाईँहरूले आज थाहा पाउनुभयो होला, धेरै केही सांसदहरू बोलेर पनि आफ्नो प्रतिक्रिया दिन सुरु गर्नुभएको छ। यो एउटा अवसर र अब छलफल संसदमा प्रवेश भएको छ र छलफल सुरु पनि भयो, आज नै तपाईँहरूले देख्नुभयो। त्यस कारणले यो एक सकारात्मक रूपमा यसलाई लिनुपर्छ, किनभने प्रतिक्रिया र विरोध र पक्ष र विपक्षमा सडकमा भइरहँदा मुलुकले जवाब दिन सक्दैन थियो। मुलुकले जवाब दिनका निमित्त यो विषयलाई संसदमा पुर्याउनु पर्दथ्यो र त्यो आज संसदमा पुगेको छ। सडकमा भइरहेको चर्चा र परिचर्चा सडकमा पुगेको छ र सडकमा बहस सुरु भएको छ र अब यसलाई छलफलबाट एउटा निष्कर्षमा पुग्नुपर्छ र एउटा निष्कर्ष दिनुपर्छ जनतालाई पनि, राष्ट्रहरूलाई पनि, मित्र राष्ट्रहरूलाई पनि र सबै जुन संशयमा बसिरहेका छन् जनता, तिनीहरूले पनि यथार्थ के हो त, संसद के भन्छ त यसबारेमा, हाम्रा प्रतिनिधि के भन्छ र सिङ्गो संसदले साँझो रूपमा के निर्णय गर्छ, यस विषयलाई हामीले जवाब दिनु जरुरी छ। हाम्रो आग्रह त्यो थियो र आज प्रवेश भएको छ, यसले आफ्नो कोर्स सुरु गरेको छ र अब अर्को 72 घन्टाको मेच्योरिटी समय अहिले रहन्छ हाम्रो प्रतिसभाको नियमावली अनुसार र आउने 12 गते फाल्गुन 12 गते 1 बजे अब छलफलका निमित्त यो प्रवेश हुन्छ संसदभित्र र यसपछि छलफल हुन्छ र एउटा कोर्सपछि यसले एउटा निष्कर्ष। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले एमसिसी अनुमोदन गर्ने पक्षमा आफूहरू नरहेको बताउनुभयो। अहिले एमसिसी सदन संसदमा टेबल भएको भए पनि पास गर्ने पक्षमा भने आफूहरू नरहेको उहाँको भनाइ छ। पास गर्ने कुरामा हाम्रो समर्थन छ। केही दलहरूको विरोधका बीच आइतबार प्रतिनिधि सभामा
एमसीसी सम्झौता टेबल भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एमसीसीका विषयमा डबल स्ट्यान्ड छाड्न सुझाव दिनुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले सरकारमा पनि बस्ने र सरकारले ल्याएको प्रस्तावमा कोही पक्ष र कोही विपक्षमा लागे जस्तो गर्ने पार्टीहरूको डबल स्ट्यान्ड छाड्न सुझाव दिनुभएको हो। उहाँले संसदमा एमसिसी टेबल गर्ने ठाउँमा आइपुगेका पार्टीहरू मतदान गर्ने बेलासम्म सहमतिमा आइपुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले एमसिसीका विषयमा देव गुरुङ र झलनाथ खनालले विरोध गर्नुको कुनै अर्थ नरहेको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत एमसिसी पेश गर्ने बेला सदनमा सहभागी हुनु सकारात्मक भएको उहाँको भनाइ छ। यसै गरी छलफल नाराबाजीको बिचमा पनि छलफल हुन्छ भन्ने कुरा त आज नाराबाजी गर्नेहरूले नै छलफलमा भाग लिएर यसलाई पुष्टि गरिसक्नु भयो। यसै गरी छलफल हुन्छ, अन्य विधेयकमा छलफल भएर छलफल हुन्छ र यो मतदानमा जान्छ। मतदानमा जाँदै गर्दा हिजो नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा आफै सरकारमा बसेर तयार गरेको प्रस्ताव, आज शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको सरकारले प्रस्तुत गरेको प्रस्ताव संसदमा प्रस्तुत भइरहेको बेलामा सबै सांसदहरू यहाँभित्र उपस्थित भएर यसको पक्षमा विपक्षमा मतदान गर्दै गर्दा एउटा प्रश्न भने आउँछ, सरकारमा पनि बस्ने सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने कुरा यो राजनीतिक नैतिकताको प्रश्न पनि होला, यो जवाफदेताको प्रश्न पनि होला, जनतालाई जवाफ दिने कुरा पनि होला। त्यसैले मलाई के लाग्छ भने अब सबैले आफ्नो डबल स्ट्यान्डर्ड छाड्नुपर्छ। पक्षमा हो भने पक्षमा हो, विपक्षमा पनि विपक्षमा हो, यसको विपक्षमा मतदान गर्ने हो भने विपक्षमा मतदान गर्ने, आधाले विपक्षमा मतदान गरे जस्तो गर्ने, विपक्षमा लागे जस्तो गर्ने, आधाले पक्षमा लागेको जस्तो गर्ने कुरालाई पनि बन्द गर्नुपर्छ। हामी त के आह्वान गर्छौँ, 12 गतेको छलफलमा सबैले भाग लिउँ, त्यसको संसदको प्रक्रिया अनुसार मतदानमा जाँदै गर्दा यसलाई हिजो प्रस्तुत गरेर नेकपा एमालेलाई पनि पक्षमा मतदान गर्न अनुरोध गर्छौँ। यसको अहिले सरकारमा भएको माओवादी समाजवादी सबैलाई गर्छौँ हो, सँगसँगै यसमा जुन परिमार्जनको कुरा छ, परिमार्जनको दुईवटा विकल्पहरू हामी छलफलमा ल्याइरहेको छौँ। एउटा व्याख्यात्मक घोषणाको एउटा माध्यम छ, त्यो माध्यमलाई पनि संसदले लिएर जान सक्छ। सङ्कल्प प्रस्तावको अर्को माध्यम छ, यी माध्यमहरूमा काम गर्ने भने काङ्ग्रेस सबै माध्यममा कुराकानी गर्न, सबै विकल्पमा कुरा। त्यस्तै एमाले नेता भीम रावले सहमति नगरी राष्ट्रहित विपरीतको एमसिसीलाई अघि बढाउनु नेपालको स्वाधीनता माथिको वज्रपात भएको टिप्पणी गर्नुभयो। नेपालको कानुन, नेपालको सार्वभौम सत्ता, नेपालको स्वाधीनताको विरुद्धमा नेपाली काङ्ग्रेसको तर्फबाट अर्थमन्त्री हुनुभएका ज्ञानबहादुर कार्कीले एमसिसीसँगको सम्झौता सत्ताधारी दलहरूको बिचमा पनि कुनै सहमति नभई नेपालमा सङ्घीय कानुनमुजब अरू देशसँग गरेका सम्झौताहरू प्रस्तुत गरिनेछन् भन्ने कानुनी व्यवस्था प्रष्ट नभई उहाँले जसरी यसलाई टेबल गर्नुभएको छ, अर्थात् पेस गर्नुभएको छ, यो नेपालको स्वाधीनतामाथिको वज्रपात हो। यो राष्ट्रघाती क्रियाकलाप गर्ने, विदेशको अगाडि लम्पसार पर्ने नेपालको कानुन, नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति र नेपाली जनताको स्वाभिमानमाथिको ठुलो आघात हो। यसको देशभक्त नेपाली जनताले निन्दा गर्नुपर्छ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नेकपा एमालेको तर्फबाट संसद अवरुद्ध भइरहेको स्थितिमा जसरी हल्लाको बिचमा यत्रो नेपालको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित, नेपाली जनताको स्वाभिमान, दीर्घकालीन अस्तित्वसँग सम्बन्धित विषयलाई जबरजस्ती प्रस्तुत गरिएको छ, यो अलोकतान्त्रिक, यो गैर कानुनी र यो नेपाली जनताको आवाजलाई कुच्चिने दुष्प्रयास हो। यसको निन्दा गर्नुपर्छ, नेपाली जनताले यसको विरुद्धमा आवाज उठाउनुपर्छ भनेर मैले संसदभित्र पनि कुरा राखेको छु। तपाईँहरूलाई थाहा छँदैछ नेपालको संविधानको धारा 279 बमोजिम यदि कुनै अरू देशसँगको सम्झौतालाई संसदमा प्रस्तुत गर्नुपर्ने हो भने या त सङ्घीय कानुन हुनुपर्छ या त्यो दुई तिहाई बहुमतले त्यसलाई अनुमोदन गर्ने व्यवस्था हुनुपर्छ। नेकपा एकीकृत समाजवादीका नेत्री रामकुमारी छाक्रीले सदनमा एमसिसीका विषयमा आवश्यक संशोधन हुन सक्ने बताउनुभयो। सदनमा एमसिसी पेस भएकै विषयले आफ्नो पार्टी नफुट्ने दावी गर्नुभयो। हिजो हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले संस्थागत धारणा के बनाएको भने एमसिसीमा हाम्रा थुप्रै रिजर्भेसनहरू छन्, हाम्रा केही असहमतिहरू छन्, त्यहाँ भएका केही प्रावधानहरूले राष्ट्रको हित गर्दैन भन्ने निष्कर्ष पनि छ। त्यसो गर्दै गर्दा संशोधन गर्ने ठाउँ दुईवटा देशको बिचको एमसिसी कन्ट्र्याक्टमा साइन गर्ने पक्ष, अमेरिकन सरकार र नेपाल सरकारको बिचमा त्यो संशोधनको गुन्जास भएन भने अर्को एउटा संशोधन गर्ने ठाउँ पार्लियामेन्ट पनि हो, त्यहाँ ओपन छलफल गरौँ,
ती विषयहरूका बारेमा हामीलाई एउटा स्पष्ट हुने मौका, जनतालाई सही सूचना दिने मौका पनि हुन्छ र यसलाई टेबल गर्न दिउँ भन्ने कुरा हाम्रो पार्टीको सर्वसम्मत निर्णय हो। सर्वसम्मत निर्णय भएकै कारणले चाहिँ यो कुरा बाहिर आएको हो र हामी यसको पक्षमा पनि उभिएका हौँ। अब रह्यो संशोधन हुन्छ कि हुँदैन, यत्तिकै एमसिसी पास हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हामीसँग अहिले अब टेबल भइसक्यो, हामीसँग समय छ, हामीसँग टाइम छ, त्यसकारण यो टाइमलाई हामीले प्रयोग गर्छौँ र केही उसको कुरा हुन्छ जस्तो केही सङ्कल्प प्रस्ताव, केही सन्धि सम्बन्धी केही प्रावधानहरू छन् हाम्रा, तिनीहरूलाई पनि टेकेर पार्टी संशोधन केही कुरा हुनसक्छ कि पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरूले त्यसको विकल्प खोज्ने काम हुन्छ, त्यो कुराको लागि सरकारले सहजीकरणको काम गर्छ। त्यसो भए अब पार्लियामेन्टको प्रपर्टी भइसक्यो, के विषयहरू संशोधन गर्ने र नगर्ने भन्ने कुरा पार्लियामेन्टेरियनकोहरूकै कोर्टमा बल गयो। अब संसदमा एमसिसी पेस भएपछि पार्टीका सम्मानित नेता झलनाथ खनाले विरोध जनाउनु भएको थियो। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीकी अध्यक्ष सहित दर्जनौ विद्यार्थी नेता घाइते भएका छन्। एमसिसी विरुद्ध नयाँ बालेश्वर स्थित संसद भवन अगाडि प्रदर्शन गर्ने क्रममा क्रान्तिकारी अध्यक्ष पञ्चा सिंह सहित विद्यार्थी नेताहरू घाइते भएका हुन्। सिंहको खुट्टा र टाउकोमा चोट लागेपछि बालेश्वर स्थित एभरेस्ट अस्पतालमा लगिएको छ। सिंह सहित अखिल क्रान्तिकारीका नेता केशव रावल, समीर लुइटेल, क्षति सापकोटा, विमल पौडेल, पुरुषोत्तम यादव लगायत घाइते भएका छन्। नेपालमा थप 262 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 6,572 पीसीआर परीक्षणका क्रममा 229 जना र 3,243 जना एन्टिजेन परीक्षणका क्रममा 33 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,929 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1,338 जना निको हुँदा हालसम्म नेपालमा 951,394 जना निको भएका छन्। हाल नेपालमा 12,244 सक्रिय संक्रमित आइसोलेसन र 110 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। आइतबार दिउँसो मौसममा खराबी आएसँगै पोखरामा निकै बाक्लो असिना परेको छ। मध्याहसम्म घाम लागेको भए पनि त्यसपछि मौसममा खराबी आउँदै जाँदा वर्षासँगै बाक्लो असिना परेको हो। असिनाका कारण सडकहरू सेतामे बनेका छन् भने सवारी आवत जावतमा पनि समस्या भएको छ। वर्षा र असिनाका कारण मौसम समेत निकै चिसो बनेको छ। भीषण असिना पानीले फुल्न लागेको काउली, आलु लगायतका तरकारी बारीमा निकै क्षति पुर्याएको पोखरा महानगरपालिका 3 नदी पुरीकी सरिता तिमल सिन्हाले बताए। नेपाल प्रहरीले 3 मोटरसाइकल चोरी गर्ने 1 पक्राउ गरेको छ। महानगरीय प्रहरी प्रभाग कोटेश्वरबाट खटिएको टोलीले काठमाडौँ महानगरपालिका 32 नरेफाट सत्य साई बाबा मन्दिर नजिकबाट काठमाडौँ बानेश्वरका 21 वर्षीय पुलकित ठकुरीलाई शुक्रबार राति पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जाँचका क्रममा 2 9 2 3 8 लेखिएको बुलेट मोटरसाइकलको अगाडि पछाडिको अङ्क टेपले छोपेर हिँडिरहेको अवस्थामा ठकुरीलाई पक्राउ गरेको जानकारी दिए। पक्राउ परेका ठकुरीसँग प्रहरीले पल्सर र एभेन्जर मोटरसाइकल समेत बरामद गरेको छ। प्रहरीले ठकुरीलाई मुलुकी अपराध संहिता 2074 परिच्छेद 20 अन्तर्गत दफा 241 चोरी गर्न नहुने कसुर मुद्दामा म्याद थप गरी अनुसन्धान गरिरहेको प्रवक्ता मैनालीले बताए। दाङमा धामी झाँक्रीको भेषमा महिला र बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले 1 पक्राउ गरेको छ। आफू शिवको भक्त र दैविक शक्ति प्राप्त गरेको भन्दै तुल्सीपुर 19 एक महिला र 14 बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले तुल्सीपुर उपमहानगरपालिका 18 ग्वालखोला खैरेनी टोल बस्दै आएका 35 गोपाल बिकालाई पक्राउ गरेको हो। तुलसीपुर इलाका प्रहरी कार्यालयका अनुसार विकले आफूलाई दैविक शक्तिले छोएको बताउँदै झारफुक गर्ने बहानामा तुलसीपुर उपमहानगरपालिका 18 एक स्थानीय महिलाको घरमा पुगेका थिए। ती महिलालाई त्रिशुले प्रहार गरी कपाल काटेर त्रसित बनाउँदै घरभित्र बलात्कार गरेका थिए। सोही क्रममा उनीकी भान्जीलाई पनि पानी माग्ने क्रममा बलात्कार गरेको इलाका प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक श्यामु अर्यालले जानकारी दिए। विकले
माघ 29 गते दुई जनालाई बलात्कार गरेको आरोप छ। साताको पहिलो दिन आज शेयर बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। आज बजार 39.40 अङ्कले ओह्रालो लागेर नेप्से परिसूचक 2693.10 बिन्दुमा छरेको छ। राम्रा र बलिया कम्पनीको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज 4.99 अङ्कले घटेर 513.64 बिन्दुमा छरेको छ। आज कारोबार रकम 4 अर्ब रुपियाँ भन्दा बढीको भएको छ। आज नेप्से उपसमूहमा रहेका 13 वटा मध्ये एउटा मात्रै हरियाली छाएको छ भने 12 वटा रातो पोतिएको छ। अनि समूह 0.42% उकालो लागेको छ। आज जीवन बीमा समूह सर्वाधिक 2.44% ओह्रालो लागेको छ भने उत्पादन तथा प्रशोधन समूह 2.37% घटेको छ। बैङ्किङ समूहमा 1.47%, व्यापार समूहमा 1.95%, होटल तथा पर्यटन समूहमा 1.43%, विकास बैङ्क समूहमा 1.93%, वित्त समूहमा 2.02% ओह्रालो लागेको। आज निर्जीवन बिमा समूहमा 2.25%, लघुवित्त समूहमा 1.26%, म्युचुअल फन्ड समूहमा 1.12%, लगानी समूहमा 1.88% गिरावट आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पेशावर सहरको एक प्रहरी चौकीमा हाते ग्रेनेड आक्रमणमा 3 प्रहरी घाइते भएका छन्। क्लोज सर्किट टेलिभिजन क्यामेरा सिसिटिभीको फुटेजले एक व्यक्तिले प्रहरी चौकीमा 2 वटा ह्यान्ड ग्रेनेड प्रहार गरेको देखाएको द न्यूज इन्टरनेसनलले एक अधिकारीलाई उद्धृत गर्दै जनाएको छ। बाहिरबाट विस्फोटक पदार्थ प्रहरी चौकीमा फालेपछि आक्रमणकारी भागेका थिए। केही साता अघि बडबेरमा प्रहरीको भ्यानमा हतियार प्रहार हुँदा 3 प्रहरी घाइते भएका थिए। सोही दिन हयाताबाद नजिकैको प्रहरी चौकीमा पनि हात ग्रेनेड प्रहार भएको थियो। हालैका महिनाहरूमा खैबर पख्तुनख्वाका विभिन्न भागहरू विशेष गरी पेशावरमा प्रहरीमाथि आक्रमणका घटना बढेका छन्। द न्यूज इन्टरनेसनलका अनुसार पछिल्ला महिनाहरूमा पेशावर र अन्य सहरहरूमा धेरै प्रहरीहरूमाथि आक्रमण भएको थियो। आधिकारिक रिपोर्ट अनुसार 48 प्रहरीको मृत्यु भएको छ भने 44 जना घाइते भएका छन्। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जवलाखेली युथ क्लबले हिमालयन शेर्पा क्लबलाई हराएको छ। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा आज आइतबार भएको खेलमा जवलाखेलले हिमालयनलाई 2-1 गोलले हराएको हो। जवलाखेलका रूपबहादुर लामा र ओङ्गुवा जुनियरले गोल गरे। खेलको 15 मिनटमा रूपबहादुर लामाले गोल गरी जवलाखेललाई अग्रता दिलाएका थिए। खेलको दोस्रो हाफको 71 मिनटमा हिमालयनका अमित श्रेष्ठले गोल गरी बराबरीमा ल्याए। तर खेलको 88 मिनटमा ओङ्गुना जुनियरले गोल गरेपछि जवलाखेल विजय भयो। जेसँगै जवलाखेल रेलिगेसनमा पर्ने सम्भावना लगभग टरेको छ। जवलाखेल 12 खेलमा 13 अङ्कका 7 अङ्क तालिकाको 9 स्थानमा छ। समान खेलमा 13 अङ्क नै रहेको हिमालयन 10 स्थानमा छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। विरोधका बीच अमेरिकी सहयोग कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन सदनमा टेबल राष्ट्रिय गौरवको रूपमा ग्रहण गर्नुपर्ने मन्त्री कार्कीको भनाई। एमसिसीलाई सदनले पारित गरी गलत नजिर बस्ने पूर्व प्रधानमन्त्री खनालको दावी। एमसिसीका बहानामा नेपाललाई ट्र्यापमा पार्ने काम गरिएको धारणा। एमसिसीका विषयमा डबल स्ट्यान्ड छान नेपाली काङ्ग्रेसका महामन्त्री थापाको सुझाव। एमसिसीलाई अघि बढाउनु नेपालको स्वाधीनता माथिको वज्रपात भएको भीम रावलको टिप्पणी। पाकिस्तानको पेशावर एक प्रहरी चौकीमा ग्रेनेड आक्रमण 3 जना प्रहरी घाइते। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जवलाखेली क्लब विजय हिमालयन शेर्पा क्लब 2-1 गोलले पराजित। हौस् त अहिलेका लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
ZeeNepal, HD Television, अब तपाईं सँगसँगै।